आयोजक समिति का साथीहरुलाई म जुन किसिमको सम्मानका साथ यहाँ बोलाएर आफूलाई दुई शब्द राख्ने मौका दिनुभयो त्यसको लागि आयोजक मित्रहरुलाई म धन्यवाद दिन चाहन्छु। आज यो दुई नम्बर प्रदेशको दुई विशेष गरिकन हामीले फुटबलको एउटा अखिल नेपाल फुटबल संघमा हामी निर्वाचित भएर आइसकेपछि हामीले यो दुई नम्बर प्रदेशलाई एउटा फुटबलको एउटा हब बनाउने हाम्रो योजना अन्तर्गत हामीले अहिले नेपालमा पहिलो पटक दुई नम्बर प्रदेशकै रौतहट जिल्लाको चन्द्रनिकापुरमा महिला टेक्निकल सेन्टर निर्माणको कार्य आरम्भ गरेको छौँ। किन भन्दाखेरि रौतहट जिल्लामै हामीले किन छनौट गऱ्यौँ भन्दाखेरि महिला राष्ट्रिय टिमदेखि लिएर विभागीय टिमसम्म महिला खेलाडीहरूमा करिब 50% खेलाडी रौतहट जिल्लाको महिला खेलाडी भएको कारणले गर्दाखेरि हामीले त्यो ठाउँलाई एउटा छनौट गऱ्यौँ र एउटा सम्मान स्वरूप फिफामा हामीले अनुरोध गऱ्यौँ र फिफाले त्यो प्रोजेक्टलाई स्वीकृत गरेर आज कार्य आरम्भ भएको छ। मलाई जहाँसम्म लाग्छ अब आउने शैक्षिक सत्रमा हामीले त्यहाँ देशभरिका 40 जना महिला उत्कृष्ट महिला खेलाडीहरूलाई छनौट गरेर त्यहाँ राख्दैछौँ र त्यति मात्र होइन यो दुई नम्बर प्रदेशको यो राजमार्गको दयाँ बायाँ हामीले जुन प्रशस्त प्रशिक्षण केन्द्रहरू निर्माण गर्ने पनि हामीले योजना सारेको छौँ। किन भन्दाखेरि आज दर्शकको हिसाबले पनि खेलाडीको हिसाबले पनि र पूर्वाधारको हिसाबले पनि दुई नम्बर प्रदेश फुटबलको एउटा माहौल मात्र होइन कि एउटा हब पनि बन्न सक्छ र भविष्यमा ए डिभिजन क्लबको लागि राष्ट्रिय खेलाडीको रूपमा चाहिँ यहाँबाट प्रशस्त खेलाडीहरू दिन सक्ने हामीले सम्भावनाहरू देखेको छौँ।